टप 10 कार्यक्रममा स्वागत छ। आज हामी कुरा गर्दैछौँ विश्वका 10 तरकारीहरूको बारेमा। विश्वका धेरै देशहरूमा पाइने र हरेकको भान्सामा सजिलै पाउन सकिने तरकारीको बारेमा हामी कुरा गर्दैछौँ। तपाईँको मनपर्ने तरकारी कुन हो? आलु या काउली या अरू कुनै? आउनुहोस् हेरौँ विश्वका सदाबहार तरकारी कुन कुन हुन्। विश्वको जुनसुकै कुनामा पनि पाइने तरकारी कुन कुन हुन्? टप 10 सदाबहार तरकारीहरू। 10. एस्पारागस वा कुरिलो विश्वका 30% मानिसहरूले कुरिलो मन पराउँछन्। सुपको रूपमा वा स्टिम वा तरकारी पकाएर पनि यसलाई खाने गरिन्छ। कुरिलोले विश्वका धेरै घरमा ठाउँ पाउने गर्दछ। यसको बजारमा निकै माग हुने गर्दछ। 9. काउलीफ्लावर काउली विश्वका 33% मानिसले काउली खान मन पराउँछन्। स्टिम गरेर वा तरकारी पकाएर मानिसहरूले खान मन पराउने काउली सदाबहार तरकारी नै हो। 8. मसरुम वा च्याउ विश्वका 42% मानिसले मसरुम मन पराउँछन्। नेपाली समाजमा उखान नै छ, बाहुनले च्याउ खाओस् न साग पाओस्, तर विश्वमा धेरै मानिसको रोजाइमा च्याउ पर्दछ। 7. क्युकम्बर वा काँक्रो विश्वका 49% मानिसले काँक्रो मन पराउँछन्। प्राय सलादको रूपमा प्रयोग हुन्छ। नेपाली भाषामा काँक्रो सलादभन्दा पनि अचारको रूपमा बढी प्रयोग हुन्छ। 6. ब्रोकली वा ब्रोकोली विश्वका 51% मानिसले ब्रोकोली मन पराउँछन्। काउलीकै प्रजातिमा पर्ने ब्रोकोलीको प्रयोग पनि स्टिम वा तरकारी वा मिक्स तरकारीको लागि धेरै प्रयोग हुन्छ। 5. लेटस साग विश्वका 53% मानिसहरूले तरकारी वा सलादका रूपमा साग खान्छन्। हिजो आज त सागको सुप र मोमो खुब चलनमा रहेको छ। 4. टमेटोज वा टमाटर वा गोलभेडा विश्वका 60% मानिसहरूले गोलभेडा मन पराउँछन्। गोलभेडा खासमा फलफुलको प्रजातिमा पर्दछ, तर यसको प्रयोग विश्वभर तरकारीको रूपमा हुन्छ। विश्वभर गोलभेडा बिना हरेक भान्सा अपूर्ण हुन्छ। तरकारी, चटनी, केचप, टमाटर प्युरी लगायत गोलभेडाको प्रयोग धेरै किसिमले गर्न सकिन्छ। 3. क्यारेट्स वा गाजर विश्वका 60% मानिसले गाजरलाई सलादको रूपमा प्रयोग गर्दछन्। विश्व बजारमा नै धेरै मात्रामा खपत हुने गर्दछ। 2. अनियन्स प्याज 66% मानिसले प्याजको प्रयोग तरकारीमा गर्दछन्। विश्व बजारमा प्याजको खपत पनि धेरै नै हुने गर्दछ। 1. पोटेटोज वा आलु विश्वका 68% मानिसहरूले आलु मन पराउँदछन्। तरकारीहरूको राजा मानिने आलु विश्व बजारमा एकदम खपत हुने तरकारी हो। आलुको प्रयोग धेरै किसिमले हुने गरेको पाइन्छ। फ्रेन्च फ्राइज एकदम प्रचलित छ। नेपाली समाजमा आलुको प्रयोग एकदम धेरै छ। आलु नपाइने भान्सा पाउन गाह्रो छ। आलु नेपाली भान्सामा कति महत्त्वपूर्ण छ भन्ने विषयमा नेपाली साहित्यकार भैरव अर्यालले आलु नामक निबन्ध नै लेखेका छन्। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।